राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म विभु श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। पाल्पाको सामे बारीमा पहिरोले 4वटा सवारी साधन पुर्यो, 2 जनाको मृत्यु, अन्यको खोजी कार्य जारी। कोरोना रोकथामका लागि स्वास्थ्य उपकरण खरिदमा अख्तियारको दुरुपयोग भएको लेखा समितिको ठहर, मूल्याङ्कन समितिको समेत भूमिका देखिएन। अख्तियार दुरुपयोग र भ्रष्टाचार सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश, निजी क्षेत्रमाथि निगरानी गर्न विधेयक ल्याएको भन्दै उद्योगीद्वारा विरोध। विदेशी पर्यटकका लागि जुलाई 7 देखि आगमन खुल्ला गर्ने दुबईको निर्णय, कोरोना परीक्षणको रिपोर्ट अनिवार्य। र कोरोनाका कारण ठप्प नेपाली खेलकुद लयमा फर्कदै ब्याडमिन्टन संघले भोलिबाट अभ्यास गराउने। अब पुरा समाचार। बुटोलबाट रेडीतर्फ जाँदै गरेको 4वटा सवारी साधन तानसेन नगरपालिका वडा नम्बर 11 सम्म बारीमा पहिरोमा पुरिँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते एकको मिसन अस्पतालमा उपचार भइरहेको बताइएको छ। पहिरोमा परि ट्याङ्कर 300 मिटर तल खोजमा पुगेको र ट्रक 20 मिटर तल पुरिएको 5 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। कार र जीप सडकमै माथि आधा पुरिएको अवस्थामा छन्। पहिरोमा सवारी साधन पुरिएपछि अहिले प्रहरी, स्थानीयवासी, नेपाली सेना उद्धारमा खटिएका छन्। थप जानकारी दिनका लागि हाम्रो सम्पर्कमा हाम्रा संवाददाता विकास पराजुली हुनुहुन्छ। विकासजी, अहिले जुन पहिरोमा 4वटा सवारी साधन तानसेन नगरपालिका वडा नम्बर 11 सम्म बारीमा पहिरोमा पुरिएको छ र उद्धार कार्य पनि जारी नै छ। थप जानकारी दिनुहोस् न। प्रतिमाजी, बुटोलबाट रेलीतर्फ गइरहेका 4वटा सवारी साधन पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 11 सम्म बारीमा चाहिँ आज दिउँसोतिर पहिरोले पुरिएको हो र पहिरोमा परेर 3 जनाको मृत्यु भएको छ। 1 जना घाइते जो मिसन अस्पतालमा उहाँलाई उपचारका लागि लगिएको थियो, उहाँको मृत्यु भएको हामीलाई प्रदेश नम्बर 5 ट्राफिक प्रहरी कार्यालय बुटोलका प्रहरी नायक उपरीक्षक दिल्ली नारायण पाण्डेले हामीलाई जानकारी दिनुभएको छ। 2 जनाको घटनास्थलमै शव भेटेको थियो र अहिलेसम्म उहाँहरूको पहिचान खुलिसकेको छैन। सवारी जो त्यहाँ सवारी थिए ती सवारीमा अरू कति थिए भन्ने बारेमा पनि अहिले केही थप विवरण चाहिँ अहिले आइसकेको थिएन। मृतकको संख्या 3 मात्रै पुगेको अहिलेको खास अपडेट हो प्रतिमाजी। विकासजी, 4वटा गाडीमा कुल कतिजना सवार थिए भन्ने जानकारी छ यहाँलाई? यो चाहिँ पहिरो गैरातीदेखि नै परेका कारण पहिरो हटाउने क्रममा ती सवारी साधन चाहिँ त्यो पहिरोको नजिकै आएका थिए र त्यसकारण पहिरो नजिकै गाडी रोकेर ती सवारी साधनमा भएका चालक, सहचालक अथवा अन्य चाहिँ कोही बाहिर निस्किएको हुन सक्ने पनि प्रहरी आकलन गरेको छ। यद्यपि अहिले प्रहरी, सेना, सशस्त्र लगायत स्थानीयको टोलीले अरू मानवीय क्षति भएको छ या छैन भनेर पनि अहिले पहिरोमा त्यहाँ खोजी कार्य चाहिँ जारी गरिरहेका छन् र अहिलेसम्म 3 जनाको मृत्यु भइसकेको र अब बाँकी कति छ भन्ने बारेमा अझै पनि एक विवरण चाहिँ आइसकेको छैन प्रतिमाजी। विकासजी, अब अहिले त रातिको समय छ, उद्धार कार्य पनि जारी छ र यो रातको समयमा हामीले तस्बिरमा पनि हेऱ्यौँ, एकदमै गाह्रो छ त्यहाँ उद्धारको जुन कार्य अहिले सम्पन्न भइरहेको छ, जारी छ। यो जुन सम्पूर्ण अहिले खटिएका छन् नेपाली सेना, त्यसैगरी प्रहरी, स्थानीयवासीहरू, उहाँले चाहिँ के कसरी उद्धार कार्य जारी राख्नु भएको छ अहिले यो रातको समयमा? रातको समयमा हिजोदेखि पाल्पामा विद्युत पनि नभएको अवस्था छ। पाल्पाको बतासेमै बिजुलीका पोलहरू ढल्दाखेरि त्यो क्षेत्रमा लाइनहरू नभएको जानकारी छ। त्यस कारणले पनि अहिले स्थानीयहरू अघिसम्म स्थानीयहरू र प्रहरी सेनाहरूको टोली अहिलेसम्म पनि एकदमै लागिरहेको छ। त्यहाँ भएका सीमित स्रोत साधन अरू केही हुन सक्छ उज्यालो प्रयोग गरेर चाहिँ अहिले त्यहाँ उद्धारको काम भएको छ। किन भन्दा त्यहाँ नजिकै डोजरहरू पनि तयारी अवस्थामा, एकदम पहिरो खालिरहेको अवस्थामा रहिरहेको अवस्थाले पनि अरू त्यहाँबाट डोजरका लाइटहरू अथवा अरू सामान्यहरू लाइटहरू चाहिँ प्रयोग गरेर उद्धार अथवा त्यहाँ खोजी तलास चाहिँ भइरहेको अवस्था छ। अब यो पहिरोले गर्दा के त्यहाँको मार्ग पनि बन्द छ, अहिले अवरुद्ध छ? हजुर, हिजो साँझदेखि नै यो चाहिँ जुन
तानसेन तम्घा सडक खण्ड हो, यो चाहिँ अवरुद्ध बनेको थियो। अवरुद्धका कारण चाहिँ सयौंको संख्यामा गुल्मी तम्घासबाट बुटोलतर्फ पाल्पातर्फ आइरहेका सवारी साधनहरू चाहिँ हार्थोकमा रोकिएका छन् भने यताबाट गएका सवारी साधनहरू चाहिँ बतासेमा रोकेर राखिएको अवस्था छ। उहाँहरूलाई के कसरी व्यवस्थापन गरिँदैछ? अब अवरुद्धको समयअनुसार चाहिँ अब त्यहाँ के कस्तो व्यवस्थापन मिलाइएको छ, त्यहाँ बस्तीहरू कस्ता रहेका छन्, त्यसोबारे पनि जानकारी दिनुहोस् न। जब कोरोना महामारी जो भयो त्यसपछि चाहिँ गाउँ फर्केकाहरू चाहिँ गुल्मीतर्फबाट चाहिँ पाल्पा र बुटोलतर्फ आइरहेका थिए। उनीहरू पाल्पाको हाटथोकमा त्यहाँ सामान्य बजार छ, त्यो बजारमै चाहिँ बसिरहेका छन्। पहिरो खुलाउने अवस्था तत्कालका लागि चाहिँ अहिले अब रात परिसकेको कारण चाहिँ टरेको छ, किन भन्दा भएको केही जनशक्ति पनि अरू मानवीय क्षति भएको छ कि भनेर खोजतलसमा भएका कारण अहिले पहिरो हटाउने काम चाहिँ अहिले गरिएको छैन। यद्यपि यो राति त्यहाँको प्रशासन डिभिजन सडक कार्यालय बुटोलले चाहिँ त्यो अरू बाँकी पहल चाहिँ गर्न सक्ला। यता बुटोलबाट रिडी र तम्घासका लागि गइरहेकाहरू जुन बतासीमा रोकिएका थिए तिनीहरू चाहिँ पाल्पा बजारमा आएर चाहिँ बसोबास गरेर त्यहाँ व्यवस्थापन चाहिँ त्यहाँको अब स्थानीय अथवा त्यहाँ भएकाहरूले गर्ने छन् भन्दा पनि उनी स्वयंले चाहिँ गर्ने अवस्था छ। हस्, जानकारीको लागि धन्यवाद विकासजी। भर्खरै हामीले कुराकानी गरे हाम्रा संवाददाता बुटवलका संवाददाता विकास पराजुलीसँग र उहाँले पाल्पामा गएको पहिरोबारे जानकारी दिँदै हुनुहुन्थ्यो। बुटवलबाट रेडीतर्फ जाँदै गरेको 4वटा सवारी साधन तानसेन नगरपालिका वडा नम्बर 11 सम्मोबारीमा पहिरोमा पुरिँदा अहिले उद्धार कार्य जारी रहेको बारे पनि उहाँले जानकारी दिएर गइसक्नु भएको छ। अब बाँकी समाचार। सांसदहरूले कोरोना रोकथामका लागि स्वास्थ्य सामग्री खरिद प्रक्रियामा स्वास्थ्य मन्त्री र सल्लाहकारको भूमिका शंकास्पद देखिएको बताएका छन्। संसदीय समितिमा सत्ता पक्षकै सांसदहरूले स्वास्थ्य मन्त्री र मन्त्रालयका अधिकारीहरूकै भूमिकामाथि प्रश्न उठाएका हुन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेगी गुरुङले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन 2076 सम्बन्धमा समितिले छलफल गरी टुङ्गो लगाएको प्रतिवेदन पेश गर्नुभयो, जसमा ब्याङ्क, मेडिकल कलेज लगायतका सार्वजनिक संस्थाहरूलाई अख्तियारले निगरानी गर्ने उल्लेख गरिएको छ। उक्त व्यवस्थाले निजी क्षेत्रमाथि राज्यले संवैधानिक अङ्ग मार्फत नियन्त्रण गर्न खोजेको उद्योगी व्यवसायीहरूले बताएका छन्। उनीहरूले निजी क्षेत्रको नियमन गर्ने छुट्टा छुट्टै निकाय हुँदाहुँदै अख्तियारलाई निगरानी गर्न दिन नहुने बताएका छन्। सरकारको आफ्नो भूमिका जस्तो देखाउने तर संवैधानिक क्षेत्र मार्फत नियन्त्रण गर्ने उद्देश्यले त कहीँ यो ल्याइएको होइन भनेर पनि निजी क्षेत्रले यसलाई हतोत्साहित तुल्याउँछ। यसले निजी क्षेत्र हतोत्साहित हुन्छ, आतंकित पनि बन्छ, मनोबल कामै गर्न नसक्ने गरी मनोबल हुने अवस्था पनि देखिन्छ। हेर्नुहोस्, नेपाल सरकारको विभिन्न निकायहरू छन् र विभिन्न निकाय मार्फत निजी क्षेत्रमा निगरानी गर्ने विभिन्न निकाय अलरेडी छन् भनेपछि अझ अख्तियारले पनि थप गरेर कति विभागहरूले निगरानी गर्ने। ब्याङ्किङ क्षेत्रको नियामक निकाय नेपाल राष्ट्र ब्याङ्क हुँदाहुँदै अर्को निकायलाई निगरानी गर्ने जिम्मा दिन नहुने ब्याङ्किङ क्षेत्रका व्यक्तित्वहरूको भनाइ छ। नियमनकारी निकायहरूले भ्याउँदैनन् पनि, आफ्नो क्षेत्रमा एक्सपर्टिज हुन्छ, त्यो एक्सपर्टिजले यो क्षेत्रमा खोजी नीति गर्दाखेरि सही कुरा निस्किन्छन्, सही किसिमले यसको निर्णय गर्न सकिन्छ भन्ने पनि कुरा हुन्छ। यो आधारमा यी बनेका हुन्। त्यसकारण मेरो व्यक्तिगत विचारमा यो आवश्यक पनि छैन, आवश्यक पनि लाग्दैन र यो हुनु चाहिँ गलत। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्यहरूले निजी क्षेत्रप्रति सरकार आफ्नो दायित्वबाट पछाडि हट्ने र अख्तियारलाई बलियो बनाउन खोजेको आरोप लगाएका छन्। त्यो निकायहरूलाई बरु राम्रोसँग परिचालन गर्यो भनेदेखि हुन नदिने के हो भने भ्रष्टाचार, हुन नदिने अनियमितता र चाहिँ के भने हुनुपर्ने पारदर्शिता, त्यो काम गराउनको निम्ति सरकारको निकायहरू नै सक्षम छन्। त्यस कारणले गर्दाखेरि यो निजी क्षेत्रमा हात हाल्दाखेरि अहिलेको अवस्थामा झन् लगानी चाहिँ नआउने, लगानी आएको पनि जान सक्ने। सत्तापक्षीय सदस्यहरूले भने जनताको पैसासँग जोडिएका क्षेत्रहरूमाथि अख्तियारको निगरानी आवश्यक भएको धारणा राखेका छन्। बैंकमा जनताको पैसा हुन्छ, जनताको पैसा हिनामिना हुने भए हुनाले बिमा कम्पनीमा पनि जनताको पैसा हुन्छ, त्यो हिनामिना हुने भए हुनाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 को दफा 2 खण्ड ङ 2 मा सार्वजनिक संस्थाको परिभाषाभित्र निजी कम्पनी, ब्याङ्क, मेडिकल कलेज लगायतलाई समावेश गरिएको छ।
कोरोना रोकथामका लागि स्वास्थ्य उपकरण खरिद प्रकरणमा असम्बन्धित व्यक्तिलाई संलग्न गराई अख्तियारको दुरुपयोग भएको पाइएको छ। सार्वजनिक लेखा समितिको आजको बैठकमा समिति सभापति भरत कुमार शाहले प्रारम्भिक अध्ययनमा खरिद प्रक्रियामा विभागीय प्रमुखले नेतृत्व गर्नुपर्नेमा अन्य असम्बन्धित व्यक्तिलाई संलग्न गराई अख्तियारको दुरुपयोग गरेको देखिएको बताउनुभयो। यस्तै खरिद प्रक्रिया अगाडि बढाएर सम्झौता गरेपछि मात्रै बजेट माग गरिएको पाइएको पनि सभापति शाहले बताउनुभयो। विज्ञ स्वास्थ्य सल्लाहकारलाई खरिद प्रक्रियामा संलग्न गराउने आधार पेश गर्न नसकेको र खरिद ऐनमा व्यवस्था भएको मूल्याङ्कन समितिको कुनै भूमिका नदेखिएको शाहले बताउनुभयो। गरेको र सम्झौता गर्दा US डलरको दरमा सम्झौता गरेको, जसले गर्दा मूल्यमा तलमाथि देखिएको। OBCI प्राइभेट लिमिटेडसँग स्वास्थ्य सामग्री खरिद गर्न सम्झौता गरेको र 2076-12-20 मा म्याद 2 दिन बाँकी हुँदै खरिद सम्झौता रद्द गरेको र कालो सूचीमा राख्न BPMOलाई पत्राचार गरेको, तर उक्त कम्पनीबाट मन्त्रालयलाई भएको क्षतिको आकलन नगरी क्षतिपूर्ति भराउने काम नगरेको, गैर कानुनी रूपमा लागत अनुमानभन्दा बढी हुने गरी 828 रुपियाँ 67 पैसामा OBCI प्राइभेट लिमिटेडसँग खरिद गर्ने सम्झौता गरेको। N95 मास्कको लागत अनुमान 462 रुपियाँ 50 पैसा रहेकोमा गैर कानुनी रूपमा 828 रुपियाँ 67 पैसामा ओम्नीबाट खरिद सम्झौता गरेको समेत देखिएको शाहले बताउनुभयो। 1 महिना अघि पनि सोही सामान खरिद गर्दा लागत अनुमान 265 रुपियाँ 48 पैसा रहेको र प्रस्ताव न्यूनतम 648 रुपियाँ परेकोमा खरिद नगरिएको प्रारम्भिक अध्ययनमा देखिएको छ। नेपालमा एकै दिन 74 महिला र 461 पुरुष गरी 535 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार रसुवा बाहेक नेपालका 76 जिल्लामा अहिलेसम्म 9561 जनामा कोरोना संक्रमण देखिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आज 28 जिल्लाका 535 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9561 पुगेको छ। संक्रमित मध्ये 8667 जना पुरुष र 894 जना महिला रहेका छन्। आजको जम्मा 74 महिला र 461 पुरुष गरी 535 जना संक्रमित भेटिनु भएको छ र हालसम्म जम्मा 894 महिला र 8667 पुरुष गरी जम्मा 9561 जना संक्रमित हुनुभएको छ। यस्तै कोरोना संक्रमण निको भएर थप 370 जना संक्रमित अस्पतालबाट डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा संक्रमण निको भएर घर फर्किनेको संख्या 2142 पुगेको छ। हालसम्म नेपालमा 23 जनाको कोरोना संक्रमणका कारण निधन भएको छ। आजसम्म PCR विधिबाट कुल 1,81,371 र RDT विधिबाट 2,68,103 जनाको परीक्षण भएको डाक्टर गौतमले जानकारी दिनुभयो। उहाँले देशभरिका क्वारेन्टिनमा 90,730 जना रहेका छन् भने 7,789 जनाको विभिन्न अस्पतालका आइसोलेसनमा उपचार भइरहेको बताउनुभयो। यसैबीच विश्व स्वास्थ्य संगठनको नेपाल स्थित कार्यालयले कोरोनाको महामारी कायमै रहेकाले पर्याप्त सतर्कता अपनाउन सार्वजनिक रूपमा अपील गरेको छ। विश्व स्वास्थ्य संगठनका प्रमुख डाक्टर जोस भ्यान्डेलरले नेपाल सरकारले लकडाउन खुकुलो बनाए पनि कोरोनाको महामारी नरोकिएको भन्दै आवश्यक सतर्कता अपनाउन सबैलाई अपील गर्नुभएको हो। लकडाउन खुकुलो बनाएसँगै सर्वसाधारणको क्रियाकलाप बढ्दै गएको, कार्यालय सञ्चालन भएको तथा एक आपसमा भेटघाट बढेको भन्दै उहाँले त्यसक्रममा सबैले आफ्नो तर्फबाट थप सतर्कता अपनाउनु पर्ने बताउनुभयो। उहाँले संक्रमण नियन्त्रणका लागि प्रत्येक व्यक्तिले आफ्नो तर्फबाट जीवनशैली र कार्यशैलीमा परिवर्तन ल्याउनु पर्ने आवश्यकता पनि औल्याउनुभयो। भिडभाडमा नजाने, जानै परे दूरी कायम गर्ने, मास्क लगाउने तथा बेला बेलामा साबुन पानीले हात धुन पनि उहाँले आग्रह गर्नुभयो।
विधायन व्यवस्थापन समितिबाट पारित भएको अख्तियार दुरुपयोग र भ्रष्टाचार सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा समितिका सभापति परशुराम मेघी गुरुङले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 सम्बन्धमा समितिले तयार पारेको प्रतिवेदन राष्ट्रिय सभामा पेश गर्नुभएको हो। उहाँले दुवै विधेयक संविधान अनुरूप र विश्व महासन्धिको व्यवस्था अनुरूप मिलाउन आवश्यक भए अनुसार दफावार छलफल भई संशोधन सहितको प्रतिवेदन तयार पारिएको बताउनुभयो। उहाँले निजी क्षेत्रमा हुने भ्रष्टाचार हेर्नका लागि स्वतन्त्र निकायलाई स्थान दिनुपर्ने महासन्धिको अवधारणा अनुसार केही सार्वजनिक सङ्घ संस्थाहरूलाई पनि अख्तियारले निगरानी गर्ने गरी विधेयकमा व्यवस्था गरिएको बताउनुभयो। का सन्दर्भमा जुन विश्व महासन्धि छ त्यो महासन्धिको अवधारणालाई पनि हामीले एडप्ट गर्नुपर्ने भएको हुनाले निजी क्षेत्रलाई पनि भ्रष्टाचार हेर्नको लागि सम्बन्धित निकायलाई केही न केही स्पेस दिनुपर्ने एउटा हाम्रो त्यो महासन्धिको प्रावधान अनुरूप पनि भएको कारणले सरकारले चाहिँ प्रचलित कानुन बमोजिमका केही सङ्घ संस्थाहरूलाई हेर्ने गरी यो प्रस्ताव आएको। राष्ट्रिय सभाको 2076 माघ 22 गतेको बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 र 2076 फागुन 6 गतेको बैठकले भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 दफावार छलफलका लागि विधायन समितिमा पठाएको थियो। समितिले दुवै प्रतिवेदन 2077 जेठ 29 गते पारित गरेको थियो। सरकारले ब्याङ्किङ क्षेत्र लगायत निजी क्षेत्रमाथि अख्तियारले निगरानी गर्ने गरी विधेयक ल्याएपछि उद्योगी व्यवसायीहरूले विरोध जनाएका छन्। अख्तियारलाई निगरानी गर्न दिएर निजी क्षेत्रको मनोबल कमजोर पार्ने र लगानी खुम्च्याउने काम नगर्न व्यवसायीले सुझाएका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन 2076 सम्बन्धमा समितिले छलफल गरी टुङ्गो लगाएको प्रतिवेदन पेश गर्नुभयो, जसमा ब्याङ्क, मेडिकल कलेज लगायतका सार्वजनिक संस्थाहरूलाई अख्तियारले निगरानी गर्ने उल्लेख गरिएको छ। उक्त व्यवस्थाले निजी क्षेत्रमाथि राज्यले संवैधानिक अङ्ग मार्फत नियन्त्रण गर्न खोजेको उद्योगी व्यवसायीहरूले बताएका छन्। उनीहरूले निजी क्षेत्रको नियमन गर्ने छुट्टा छुट्टै निकाय हुँदाहुँदै अख्तियारलाई निगरानी गर्न दिन नहुने बताएका छन्। सरकारको आफ्नो भूमिका जस्तो देखाउने तर संवैधानिक क्षेत्र मार्फत नियन्त्रण गर्ने उद्देश्यले त कहीँ यो ल्याइएको होइन भनेर पनि निजी क्षेत्रले यसलाई हतोत्साहित तुल्याउँछ। यसले निजी क्षेत्र हतोत्साहित हुन्छ, आतंकित पनि बन्छ, मनोबल कामै गर्न नसक्ने गरी मनोबल हुने अवस्था पनि देखिन्छ। हेर्नुहोस्, नेपाल सरकारको विभिन्न निकायहरू छन् र विभिन्न निकाय मार्फत निजी क्षेत्रमा निगरानी गर्ने विभिन्न निकाय अलरेडी छन् भनेपछि अझ अख्तियारले पनि थप गरेर कति विभागहरूले निगरानी गर्ने। ब्याङ्किङ क्षेत्रको नियामक निकाय नेपाल राष्ट्र ब्याङ्क हुँदाहुँदै अर्को निकायलाई निगरानी गर्ने जिम्मा दिन नहुने ब्याङ्किङ क्षेत्रका व्यक्तित्वहरूको भनाइ छ। नियमनकारी निकायहरूले भ्याउँदैनन् पनि आफ्नो क्षेत्रमा एक्सपर्टिज हुन्छ, त्यो एक्सपर्टिजले यो क्षेत्रमा खोजी नीति गर्दाखेरि सही कुरा निस्किन्छन्, सही किसिमले यसको निर्णय गर्न सकिन्छ भन्ने पनि कुरा हुन्छ। यो आधारमा यी बनेका हुन्। त्यसकारण मेरो व्यक्तिगत विचारमा यो आवश्यक पनि छैन, आवश्यक पनि लाग्दैन र यो हुनु चाहिँ गलत। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्यहरूले निजी क्षेत्रप्रति सरकार आफ्नो दायित्वबाट पछाडि हट्ने र अख्तियारलाई बलियो बनाउन खोजेको आरोप लगाएका छन्। त्यो निकायहरूलाई बरु राम्रोसँग परिचालन गर्यो भनेदेखि हुन नदिने के हो भने भ्रष्टाचार, हुन नदिने अनियमितता र चाहिँ के भने हुनुपर्ने पारदर्शिता, त्यो काम गराउनको निम्ति सरकारको निकायहरू नै सक्षम छन्। त्यस कारणले गर्दाखेरि यो निजी क्षेत्रमा हात हाल्दाखेरि अहिलेको अवस्थामा झन् लगानी चाहिँ नआउने, लगानी आएको पनि जान सक्ने। सत्तापक्षीय सदस्यहरूले भने जनताको पैसासँग जोडिएका क्षेत्रहरूमाथि अख्तियारको निगरानी आवश्यक भएको धारणा राखेका छन्। बैङ्कमा जनताको पैसा हुन्छ, जनताको पैसा हिनामिना हुने भए हुनाले बिमा कम्पनीमा पनि जनताको पैसा हुन्छ, त्यो हिनामिना हुने भए हुनाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 को दफा 2 खण्ड ङ 2 मा सार्वजनिक संस्थाको परिभाषाभित्र निजी कम्पनी, ब्याङ्क, मेडिकल कलेज लगायतलाई समावेश गरिएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिद्वारा गठित सवारी दुर्घटना न्यूनीकरण उपसमितिले तयार पारेको प्रतिवेदन समितिमा पेश गरेको छ।
समितिको आज बसेको बैठकमा उपसमितिका संयोजक सांसद गणेश पहाडीले सडक दुर्घटना न्यूनीकरणका लागि सडक सुरक्षा परिषद स्थापना गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन तयार भएको बताउनुभयो। उहाँले मापदण्ड विपरीत बनेका सडक संरचना, सडक अनुशासनको अवहेलना, दक्ष र अनुभवी चालक नहुनु, सवारी चालकमा सवारी नियमको ज्ञान नभएको पाइएको बताउनु भएको छ। उहाँले बढ्दै गएको सवारी दुर्घटना न्यूनीकरणका लागि सरकारी निकायहरूबीच समन्वयको आवश्यकता समेत औल्याउनु भएको छ। समन्वयको अभाव, कार्यक्षेत्रको अस्पष्टता र विद्यमान कानुन भएका कमजोरी र भएका कानुनी व्यवस्था एवं सडक सुरक्षा कार्ययोजनाको प्रभावकारी कार्यान्वयन हुन नसक्नु थप समस्याको रूपमा रहेको पाइन्छ। उपसमितिमा सांसद गणेश पहाडी संयोजक गौरीशंकर चौधरी, दुर्गा पौडेल, यज्ञराज सुनवार र रंगमती शाही सदस्य रहनु भएको थियो। खाडी मुलुकहरूमा रोजगारीका लागि गएका करिब 13 लाख श्रमिक मध्ये 1,27,000 बढी अन्तर्राष्ट्रिय उडान खुले लगत्तै स्वदेश फर्कने तयारीमा रहेका छन्। आज उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वैदेशिक रोजगारमा गएका नेपालीहरूको अवस्थाबारे छलफल गरेको हो। सरकारले कोरोनाका कारण अप्ठ्यारोमा परेकाहरूलाई स्वदेश ल्याइरहेको भए पनि श्रम स्वीकृति सकिएका र माफी पाएका 1,27,000 बढी स्वदेश फर्किने तयारीमा रहेका छन्। वैदेशिक रोजगार विभागका अनुसार मलेसिया, कतार, साउदी अरेबिया, युएई, कुवेत, बहराइन लगायतका देशमा 12,87,800 बढी श्रमिक रहेकोमा 1,27,000 स्वदेश फर्कन सक्ने जनाएको छ। स्याम्पलिङ गर्दाखेरि अहिले मलेसिया, कतार, साउदी, युएई, कुवेत, बहराइन, ओमान हामीले यहाँ सम्पर्क गर्यौँ। करिब 1,27,000 चाहिँ यस्ता श्रमिकहरू यो अन्तर्राष्ट्रिय उडान सुचारू हुनासाथ तत्काल फर्किन सक्छ है। 2050 सालदेखि चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 54,96,460 जनाले श्रम स्वीकृति लिएको तथ्याङ्कमा उल्लेख छ, जसमा 2,37,961 जना महिला छन्। अहिले 14,87,000 को हाराहारीमा श्रमिकहरू विभिन्न देशमा कार्यरत रहेको विभागले जनाएको छ। अहिले श्रम स्वीकृति लिएर विभिन्न गन्तव्य मुलुकहरू रोजगार मुलुकहरूमा कार्यरत चाहिँ नेपाली श्रमिकहरू करिब 14,87,000 को हाराहारीमा अहिले चाहिँ कार्यरत छ भन्ने चाहिँ हाम्रो आकलन छ। श्रम मन्त्री रामेश्वर राय यादवले विदेशबाट आउन सिफारिसमा परेका मध्ये 4,217 जनालाई सरकारले नेपाल ल्याइसकेको जानकारी गराउनुभयो। लकडाउनको अवधिमा विभिन्न देशमा 318 जनाको निधन भएकोमा 114 जनाको परिवारले उतै अन्त्येष्टि गर्न अनुमति दिएका थिए। अहिलेसम्म 40 वटा शव नेपाल आइपुगेको र अझै 164 वटा शव ल्याउन बाँकी छ। अन्त्येष्टिको लागि 114 जनाले पारिवारिक स्वीकृति दिएपछि दाह संस्कार भइसकेको उहाँले बताउनु भएकै होला र यो 40 वटा अहिलेसम्मको 40 वटा शव नेपाल आएको छ। यो 7 गतेसम्म हिजोसम्म अझ आउन बाँकी 164 वटा शव रहेछ। सोमबार बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले नेपालमा काम गर्ने विदेशी कामदारहरूले श्रम स्वीकृति लिए नलिएको विषयमा अनुगमन गर्न श्रम मन्त्रालयलाई निर्देशन दिएको छ। अनुगमनमा स्वीकृति नलिएको पाइए तत्काल कारबाही गर्न पनि समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल उद्योग परिसंघका पदाधिकारी बीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको छ। छलफलमा परिसंघका अध्यक्ष सतीश कुमार मोरले वर्तमान अवस्थामा उद्योगले भोग्नु परेका समस्या र त्यसको समाधानका उपायको बारेमा प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। उहाँले पूर्ण र आंशिक लकडाउनका कारण उद्योग, व्यापार तथा व्यवसायहरू सञ्चालनमा कठिनाई उत्पन्न भई नेपालको अर्थतन्त्रमा नराम्रो प्रभाव परेको भन्दै उद्योग व्यवसायको संरक्षणमा ध्यान दिन आग्रह गर्नुभयो। अर्थतन्त्रको पुनरुत्थान गर्नका लागि आर्थिक क्षेत्रका लागि विशेष नीतिगत व्यवस्था गर्न मोरले सुझाव दिनुभएको थियो। भेटमा प्रधानमन्त्री ओलीले सरकार र निजी क्षेत्रको साझेदारीमा अर्थतन्त्रको पुनरुत्थानमा जोड दिनुभएको परिसंघले जनाएको छ।
कोरोना भाइरसको संक्रमण बढेसँगै उपत्यकाभित्र नै नाकाको सवारी चेक जाँचलाई प्रहरीले कडाई गरेको छ। सवारी पास बिनै महँगो भाडा लिएर यातायात व्यवसायीले गाडी सञ्चालन गर्न थालेको खुलेपछि प्रहरीले नाकाको चेक जाँचमा कडाई गरेको हो। प्रहरीले आइतबार उपत्यकाभित्र नै नाका थानकोटमा नेपालगञ्ज र झापाबाट आएका 4वटा सार्वजनिक सवारी साधनलाई नियन्त्रण गर्यो। प्रहरीले महँगो भाडा लिएर सञ्चालकहरूले ती सवारी साधन सञ्चालनमा ल्याएको भेट्टायो। पास बिना र कोरोना परीक्षणको कागजपत्र समेत नभएका व्यक्तिलाई पैसाका लागि ओसारेको अभियोगमा 3 जना सवारी चालक विरुद्ध प्रहरीले कारबाही अगाडि बढाएको छ। कोरोना भाइरसको संक्रमण बढेसँगै उपत्यकाभित्र नै सबै नाकाको सवारी चेक जाँचलाई प्रहरीले थप कडाई गरेको जनाएको छ। अब नाकाहरूबाट चाहिँ इन आउट हुने कुराहरूको सम्बन्धमा चाहिँ यसलाई अझ हामीले कडा गरेका छौँ। अब त्यो जुन पास बेगरको त्यसमा पनि प्यासेन्जर बोकेको त्यो छ भने लकडाउनको उल्लङ्घन हो। लकडाउन उल्लङ्घन गर्नेहरूलाई त्यसै अन्तर्गतको कानुनअनुसार कारबाही हुन्छ, सम्बन्धित निकायमा बुझाइन्छ र हिजो भएको पनि त्यही हो। ट्राफिक प्रहरी र जनपथ प्रहरीको संयुक्त टोलीले बढी भाडा असुल गरी काठमाडौँमा यात्रु ल्याउने 4वटा सार्वजनिक बसलाई नागढुङ्गाबाट नियन्त्रणमा लिएको हो। नेपालगञ्जबाट आएका 4 ख 73 63 97 ख 53 95 नम्बरको बस, 4 ख 45 80 नम्बरको हाइस तथा झापाबाट आएको 5 ख 58 34 नम्बरको बसलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको हो। बसका चालकहरू विकास शर्मा, राहुल डगर, राकेश साक्य र रुद्रबहादुर घरतीलाई पनि नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। कतिपय चाहिँ मान्छेहरू थाहा नपाएर पनि छ। अर्को चाहिँ के छ भने अब गइहालौँ न, एक थोक उपाय होला नि भन्ने हिसाबले पनि आएको देखिन्छ। र कुनै चाहिँ के स्थिति छ भने यही जिल्लाको चाहिँ जुन काठमाडौँ उपत्यकासँग जोडिएका जिल्लाका मान्छेहरू हैन, त्यो चाहिँ नजिकै गाउँको नजिकै ठाउँबाट चाहिँ त्यहाँ आउनेहरू पनि हुन्छन्। र अब अहिले हामीलाई चाहिँ के छ भने नाकाहरूमा त्यो नजिकको जिल्ला होस्, नजिकको गाउँ होस् या टाढाको होस्, पास बेगर छिर्न नदिने भन्ने चाहिँ जुन हामीलाई आदेश छ, त्यही बमोजिम नै हामीले हेरिराखेको हुन्छ। मौकाको फाइदा उठाई सार्वजनिक बसहरूमा बिना पास बढी भाडा लिई यात्रु बोके कडाभन्दा कडा कारबाही गर्ने ट्राफिक प्रहरीको चेतावनी छ। क्यामेरामा साजन थापाका साथ रूपक कुलाल, काठमाडौँ। ललितपुरको महालक्ष्मी नगरपालिकाको 8औं नगरसभा आजबाट सुरु भएको छ। सभामा कोरोना भाइरसले उत्पन्न असहज परिस्थितिका बीच नगरपालिकाले आर्थिक वर्ष 2077-78 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। सभालाई सम्बोधन गर्दै महालक्ष्मी नगरपालिका प्रमुख रामेश्वर श्रेष्ठले स्रोत साधन, भौतिक पूर्वाधार, दक्ष जनशक्ति अभावका बीच नगरपालिका लक्ष्य उन्मुख रहेको बताउनुभयो। उहाँले आगामी दिनमा पनि शिक्षा, स्वास्थ्य तथा सरसफाई, खानेपानी, पूर्वाधार निर्माण जस्ता जनताका प्रत्यक्ष सरोकारका विषयमा विशेष जोड दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। स्थानीय युवाहरूको सक्रियता, प्रहरी कर्मचारी लगायतको सहयोगबाट नगरपालिकालाई कोभिड-19 को जोखिमबाट मुक्त गर्न सफल भएको पनि श्रेष्ठले बताउनुभयो। मेडिकल टिमहरू तयार गऱ्यौँ, कन्ट्याक्ट ट्रेसिङ टिमहरू बनायौँ र विदेशबाट आउनुभएका जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले जीएस म्यापिङ मार्फत चाहिँ कन्ट्याक्ट गऱ्यौँ र त्यसबाट उहाँहरूलाई हाम्रो नगरपालिकामा चाहिँ हामीले टेस्टिङ गऱ्यौँ। त्यो सबै नेगेटिभ आयो। त्यसपछि फेरि उपत्यकाभन्दा बाहिरबाट आएका जति पनि नागरिकहरू छन् तिनको पनि हामीले चाहिँ के भन्छ स्याम्पल टेस्टहरू गऱ्यौँ, उहाँहरूको पनि नेगेटिभ आयो। यसरी 5 पटक गर्दा महालक्ष्मी नगरपालिकामा चाहिँ सबै चाहिँ पिसिआर र आरडिटी गर्दाखेरि चाहिँ पूर्ण रूपमा नेगेटिभ आएकोले गर्दा महालक्ष्मी नगरपालिका चाहिँ पूर्ण रूपमा कोभिड-19 फ्री थियो। आजदेखि सुरु भएको नगरसभा असार 10 गतेसम्म सञ्चालन हुने बताइएको छ। जनता समाचारमा अब आर्थिक समाचार। कोरोना महामारीको जटिल परिस्थितिमा पनि काम नरोकिएको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको सबैभन्दा महत्त्वपूर्ण र जटिल निर्माण सम्बन्धी काम यसै साता सकिने भएको छ। राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोसीको जटिल मानिएको 2 ठाडो सुरुङको काम सम्पन्न हुने चरणमा पुगेको हो। आयोजनाका प्रवक्ता डाक्टर गणेश नेउपानेका अनुसार कुल 683 मिटर लामो 2 ठाडो सुरुङमध्ये 22.5 मिटर मात्रै बाँकी छ।
गत असारदेखि ठाडो सुरुङमा पाइप जडानको काम सुरु भएको थियो। वर्ष दिनमा जटिल काम सम्पन्न हुन लागेको आयोजनाले जनाएको हो। कुल 373 मिटर लामो तल्लो ठाडो सुरुङको पाइप जडान सम्पन्न भएको छ। आगामी शुक्रबारसम्म ठाडो सुरुङमा पाइप जडानको काम सकिने आयोजनाले जनाएको छ। आयोजना स्थलमा लकडाउनको समयमा करिब 650 श्रमिक कार्यरत छन्। कुल 456 मेगावाट क्षमताको आयोजनाको 79.5% को भौतिक प्रगति भएको आयोजनाले जनाएको छ। सुनको मूल्यले दिनदिनै नेपाली बजारमा नयाँ रेकर्ड बनाइरहेको छ। सोमबार सुन प्रतितोला 91,000 रुपियाँमा कारोबार भएर नयाँ रेकर्ड बनाएको छ। आइतबार प्रतितोला 90,600 रुपियाँमा रेकर्ड बनाएको सुन सोमबार तोलामा 400 रुपियाँले बढेको हो। विश्व अर्थतन्त्रमा कोरोना प्रभाव जारी रहँदा लगानीकर्ताहरू सुनतर्फ आकर्षित बनेपछि सुनको मूल्य निरन्तर उकालो लागेको हो। सुनलाई सुरक्षित लगानीको साधन मानिन्छ। सोमबार तेजाबी सुन प्रतितोला 90,565 रुपियाँमा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। चाँदीको भाउ पनि तोलामा 10 रुपियाँले बढेर प्रतितोला 950 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। कृषि विकास ब्याङ्कले आफ्ना सेयर धनीलाई बाँकी रहेको लाभांश लैजान सूचना जारी गरेको छ। विगत 5 वर्ष अघिदेखि लिन बाँकी लाभांश रहेकाहरूले साउन 11 गतेसम्म NIBLS क्यापिटल लाजिमपाट काठमाडौँमा सम्पर्क गरेर लैजान ब्याङ्कले भनेको हो। लाभांश लिन जाँदा सेयर धनीले आफ्नो परिचय पत्र पनि साथमा लैजानु पर्नेछ। NIBLS क्यापिटलमा उपस्थित हुन नसक्ने सेयर धनीले कृषि विकास ब्याङ्कको कुनै पनि शाखामा आवेदन दिएर पनि भौतिक सेयर प्रमाणपत्र र नगद लाभांश पूर्जा सङ्कलन गर्न सक्ने ब्याङ्कले जनाएको छ। साउन 11 गतेसम्ममा पनि लाभांश नलगेमा भने लगानीकर्ता संरक्षण कोषमा रकम जम्मा हुनेछ। त्यसपछि लगानीकर्ताले प्रमाणसहित लगानीकर्ता संरक्षण कोषमा गएर लाभांश दाबी गर्नुपर्नेछ। ट्रेकिङ गाइडलाई क्रेडिट कार्ड सुविधा उपलब्ध गराउने सम्बन्धमा ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टान र माछापुच्छ्रे ब्याङ्कबीच सम्झौता भएको छ। क्रेडिट कार्ड सुविधा उपलब्ध गराउने समाजदारी पत्रमा माछापुच्छ्रे ब्याङ्कका नायब महाप्रबन्धक सर्जु कुमार थापा र टानका अध्यक्ष खुमबहादुर सुवेदीले हस्ताक्षर गर्नुभएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण पर्यटन क्षेत्र र मजदुरमा पर्न गएको नकारात्मक प्रभावलाई मध्यनजर राख्दै ट्रेकिङ गाइडहरूलाई सहजीकरण गर्न ब्याङ्कसँग समझदारी गरेको टानले जनाएको छ। सम्झौता अनुसार टानका सदस्य कम्पनीमा कार्यरत ट्रेकिङ गाइडहरूलाई मासिक 15,000 रुपियाँ गरी अधिकतम 1,80,000 सम्मको सीमा सहितको क्रेडिट कार्ड उपलब्ध गराइनेछ। सो सीमा आंशिक रूपमा 90,000 रुपियाँ गरी 2 चरणमा प्रत्येक अर्धवार्षिक समयावधिमा प्रदान गरिनेछ। क्रेडिट कार्ड सुविधा उपभोग गर्नका लागि आवेदकको उमेर न्यूनतम 21 वर्ष र अधिकतम 65 वर्ष हुनुपर्ने टानले जनाएको छ। नेपालको सेयर बजार 3 महिना बढी समयदेखि बन्द रहे पनि कहिलेदेखि खोल्छ भन्ने अझै अनिश्चित छ। नियामक नेपाल धितोपत्र बोर्ड 7 र नेपाल स्टक एक्सचेन्ज नेप्से दुवैले बजार खोल्न तयार रहेको प्रतिक्रिया दिइरहे पनि यो विषय अनिश्चित छ। दुवै संस्था बजार खोल्ने विषयमा पछि हटिरहेको पाइन्छ। नेप्सेले बोर्डको निर्देशन नआउँदासम्म बजार खोल्ने अवस्था नरहेको बताइसकेको छ। लकडाउनका बीचमा 2 दिन खुल्दा भारी मात्रामा आएको गिरावटले बजार बन्द गर्नुपर्दाको अवस्था फेरि नदोहोरियोस् भन्ने सोचेर बजार खोल्न ढिलाइ गरिँदै आएको कतिपयको विश्लेषण छ। तर कारण त्यति मात्र होइन, बजार घट्छ भन्ने डरले बजार खोल्न नदिने लगानीकर्ताको दबाव समूह पनि उत्तिकै देखिएको छ। बजार मूल्य घट्ने आशंकामा लगानीकर्ताका विभिन्न संगठनका फरक फरक स्वार्थका कारण बजार खोल्न हिचकिचाइरहेको पाइन्छ। बजार खुल्ने बित्तिकै लकडाउनको मारमा परेका सहित आत्तिएका लगानीकर्ताले सेयर बेच्न थाल्ने र नेप्से तल झर्ने आशंका धेरैमा छ। नियामक नेपाल धितोपत्र बोर्डले नेपाल राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीति मार्फत केही सहजता खोजेको पनि देखिएको छ। बजार लामो समय बन्द हुँदा पनि यसलाई खुलाउन अर्थ मन्त्रालयको चासो नरहनुमा कुनै विशेष स्वार्थ रहेको अनुमान समेत लगानीकर्ता र विश्लेषकहरूको छ। लकडाउन खुकुलो भएर जनजीवन सामान्यतर्फ उन्मुख बनिसक्दा सेयर बजार नखुल्दा यसले पुँजी बजारमा नकारात्मक सन्देश गएको देखिन्छ। बजार घट्नु वा बढ्नु स्वाभाविक हो, तर घट्छ भन्ने डरले बजार खोल्न नदिनु, दबाब दिनु गलत हो। कोरोना संक्रमितको संख्या बढ्दै गएको अवस्थामा स्वास्थ्य सतर्कता अपनाएर सेयर बजार खुल्ला गर्नुपर्ने अहिलेको आवश्यकता देखिएको छ। अब खेल समाचार।
अखिल नेपाल फुटबल संघ इन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेङमाङ र सदस्य दावा लामालाई दिएको जिम्मेवारीबाट मुक्त गर्ने अध्यक्ष कर्माछिरिङ शेर्पाको निर्णयमा प्रदेश नम्बर 1 ले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। इन्फाको प्रदेश नम्बर 1 को प्रदेश फुटबल संघको आज बसेको कार्यसमिति बैठकले अध्यक्ष शेर्पाको निर्णयप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। नेतृत्वसँग निरन्तर फरक मत राख्दै आएको र आफूलाई असहयोग गरेको भन्दै इन्फा अध्यक्ष शेर्पाले वरिष्ठ उपाध्यक्ष नेङमाङलाई पदपूर्ति समिति र जिल्ला समन्वय समितिको नेतृत्वबाट हटाउँदै उपाध्यक्ष द्वय शिक्षित पराजुली र वीरबहादुर खड्कालाई जिम्मेवारी दिएका थिए। नेङमाङको पक्षमा देखिँदै आएका दावालाई समेत फुटसल कमिटीको संयोजकबाट हटाउँदै रत्नकुमार श्रेष्ठलाई जिम्मेवारी दिएका थिए। इन्फा अध्यक्ष र वरिष्ठ उपाध्यक्ष बीच सम्बन्धमा ठूलो असमझदारी उत्पन्न भएको भन्दै प्रदेश नम्बर 1 ले बैठक आह्वान गर्दै विवाद मिलाउन पहल गर्ने निर्णय गरेको हो। प्रादेशिक फुटबल संघका अध्यक्ष किशोर राईले कार्यसमितिमा छलफल नगरी वरिष्ठ उपाध्यक्ष र सदस्यलाई जिम्मेवारीबाट हटाउने निर्णयले फुटबललाई विनाशतर्फ लग्ने भन्दै विवादको दिगो समाधानको पहल गर्ने निर्णय गरेको बताए। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को महामारीका कारण ठप्प रहेको नेपाली खेलकुद फर्कने क्रम सुरु भएको छ। नेपाल ब्याडमिन्टन संघले खेलाडीहरूलाई पूर्णकालीन अभ्यासका लागि बोलाएसँगै नेपाली खेलकुद फर्किने क्रम सुरु भएको हो। ब्याडमिन्टनका शीर्ष खेलाडीले अभ्यासको निम्तो पाएका छन्। आइतबारदेखि खेलाडीहरू कबड हल आउन थालेका छन्। यसअघि कुनै पनि खेलको अभ्यास सुरु हुन सकेको छैन। मंगलबारदेखि ब्याडमिन्टन संघले त्रिपुरेश्वर स्थित कबड हलमा अभ्यास गराउँदैछ। संघले सबै खेलाडीहरूलाई तयारी अवस्थामा रहन भनिसकेको छ भने कोरियन प्रशिक्षक चोई सिउ कुक पनि तयार छन्। यसअघि कोरोनाको कारण स्थगित भएको ब्याडमिन्टनको अभ्यास आइतबारबाट थाल्ने भनिएको थियो, तर विभिन्न समस्याका कारण त्यो हुन नसकेको संघले जनाएको छ। अब मौसम समाचार। आज देशभर सामान्य बदली रही देशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशको सुदूरपश्चिम प्रदेशमा सामान्य बदली रही बाँकी प्रदेशहरूमा पूर्ण बदली रहनेछ। देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै प्रदेश 1, 2, 5, कर्णाली प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसमी विवरण। अन्त्यमा आजको डायरी। कोरोना रोकथामका लागि स्वास्थ्य उपकरण खरिद प्रकरणमा असम्बन्धित व्यक्तिलाई संलग्न गराई अख्तियारको दुरुपयोग भएको पाइएको छ। सार्वजनिक लेखा समितिको आजको बैठकमा समिति सभापति भरत कुमार शाहले प्रारम्भिक अध्ययनमा खरिद प्रक्रियामा विभागीय प्रमुखले नेतृत्व गर्नुपर्नेमा अन्य असम्बन्धित व्यक्तिलाई संलग्न गराई अख्तियारको दुरुपयोग गरिएको देखिएको बताउनुभयो। नेपालमा एकै दिन 74 महिला र 461 पुरुष गरी 535 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9561 पुगेको छ। नेपालमा संक्रमण निको भएर घर फर्किनुको संख्या 2142 पुगेको छ। हालसम्म नेपालमा 23 जनाको कोरोना संक्रमणका कारण निधन भएको छ। विश्व स्वास्थ्य संगठनको नेपाल स्थित कार्यालयले कोरोनाको महामारी कायमै रहेकाले पर्याप्त सतर्कता अपनाउन सार्वजनिक रूपमा अपिल गरेको छ। विश्व स्वास्थ्य संगठनका प्रमुख डाक्टर जोस भ्यालेन्डरले नेपाल सरकारले लकडाउन खुकुलो बनाए पनि कोरोनाको महामारी नरोकिएको भन्दै आवश्यक सतर्कता अपनाउन सबैलाई अपिल गर्नुभएको हो। दुबईले जुलाई 7 देखि विदेशी पर्यटकहरूका लागि आगमन खुला गर्ने जनाएको छ। खालिज टाइम्सले जनाए अनुसार दुबई जाने हरेक विदेशी पर्यटकले हालै मात्र परीक्षण गरेको कोरोना भाइरसको नेगेटिभ रिपोर्ट देखाउनु पर्नेछ। रेस्लिङका सुपरस्टार अन्डरटेकरले सन्यासको घोषणा गरेका छन्। 55 वर्षीय अन्डरटेकरले आफ्नो वृत्तचित्र द लास्ट राइडको अन्तिम भागमा सन्यासको घोषणा गरेका हुन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धोऊ, भिडभाडबाट टाढै रहौं। नमस्कार।